Hello everyone, नमस्ते, वेलकम टु माई च्यानल इन माई किचन विथ मीना। हजुरहरूले दिनुभएको माया साथलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। हजुरहरूकै रिक्वेस्टमा आज म कोरियन किम्ची बनाउन गइरहेकी छु। यो अमिलो ट्वाक्क पिरो स्वादिलो किम्ची बनाउन हामी हाम्रो भान्सातर्फ लागौं है। यो किम्ची बनाएको पहिलो दिनबाट नै खान सकिन्छ, तर यसको स्वाद मिठो खानको लागि 2 देखि 1 हप्ता भित्र खान सक्नुहुन्छ। यदि वेदर गर्मी छ भने किम्ची छिट्टै नै अमिलो हुन्छ। किम्ची फर्मेट भइसकेपछि हजुरहरूले फ्रिजमा राख्न सक्नुहुन्छ। फ्रिजमा राखेको किम्ची 3 महिनादेखि 6 महिनासम्म खान सक्नुहुन्छ। हजुरहरूले पनि किम्ची मैले जस्तै बनाएर खानुहोला। किम्ची बनाउने रेसिपिज मैले तल डिस्क्रिप्सनमा लेखिदिएकी छु। हजुरहरूले समय दिएर हेरिदिनु भयो, हृदयबाट नै धन्यवाद दिन चाहन्छु। यस्तै विभिन्न देश विदेशको रेसिपी लिएर हामी फेरि उपस्थित हुने नै छौँ। प्लिज लाइक, शेयर, कमेन्ट एन्ड सब्सक्राइब। अन्तमा हजुरहरू जहाँ रहनुहोस् स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।